दर्शन डेको उपलक्ष्यमा सबै देश विदेशमा रहने भाइहरूलाई म रिटायर सुबेदार मेजर हनेरी क्याप्टेन हितमान गुरुङको तर्फबाट हार्दिक शुभकामना। नमस्ते। नमस्ते, जय हरि। म रिटायर सुबेदार मेजर मिन बहादुर घलेको तर्फबाट 51GR को भूभू सैनिक अन सर्भिसमा भएका अफिसर साहबहरू, जेठ साहबहरू, एनसिओसहरू, बहादुर जवानहरू, मेम साहबहरू सम्पूर्णलाई दर्शन डे 50 साल पुगेको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना। आज म सानो यो दर्शन डेको यो 50औं वर्ष गोल्डन जुब्लीको अवसरमा केही भनाइ राख्न चाहन्छु। मेरो परिचय म क्याप्टेन पदमबहादुर गुरुङ र म यहाँ अरू पनि के परिचय दिनु पर्दाखेरि म यो 51GR को भूसैनिकको सचिव हो र भारतीय भूसैनिक गोर्खा ब्रिगेडको पनि म सचिव हो र धेरै संस्थामा म काम गर्छु। र यही क्रममा हाम्रो यो 50औं वर्ष दर्शन डेको 50औं वर्षको उपलक्ष्यमा के भन्न राख्नु पर्दा म पल्टनमा भर्ती भएर गएपछि सिपाही तौरमा भर्ती भएर गयो। त्यसपछि मैले पल्टनमा धेरै कामहरू गर्न पाएँ। सबै पल्टनको अफसर जेसिओ ओआरको सहयोगले म सफल पनि हुन पाएँ र 28 वर्षपछि म हाने क्याप्टेनमा रिटायर भएँ। आएपछि यहाँ हाम्रो 51GRले एउटा संस्था खोल्यो जो कि भारतीय भू सैनिक अब 51GR को रिटायर अफसर जेसिओ वार्सहरू मिलेर हामीले एउटा यहाँ संस्था गर्न गऱ्यो र त्यसको नि मैले सचिवको काम गर्दैछु। र यही क्रममा अहिले 50औं वर्ष पुगेको उपलक्ष्यमा हाम्रो पल्टनबाट पनि ल तपाईँले त्यहाँ मनाउनु भन्ने कुराहरू र केही 40,000 नेपाली रुपैयाँ र इन्केस रक्सी पनि आएको थियो र त्यसको सँगसँगै हामीहरूबाट नि के रकमहरू उठाएर हामीले यो गोल्डन जुब्ली 60 दिनलाई मनायौँ र हर्षोल्लाससँग मनायौँ र यो सबै भिडियोहरू तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र यसै क्रममा केही बोल्नु इच्छाले मैले यो बोल्न चाहेको हो र यसमा हामी सबैले यो सन्देश सबै पुगोस् भनेर हामीले एउटा भिडियो गरेका छौँ र हामीले सबैले तपाईँहरूलाई यो कार्यक्रमहरू पठाउन गइरहेका छौँ। साथै सबैलाई शुभकामना छ। दर्शन डेको सबैलाई शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। चाहिँ 51GR। नमस्ते सबैलाई। नमस्ते, जय हरि। म रिटायर सुबेदार मेजर हनेरी क्याप्टेन रेल बहादुर 51GR को तर्फबाट 4 दिसंबर दर्शन डे को उपलक्ष्यमा 50 साल पुगेकोमा 51GR को जेसिओस अफसर वार सम्पूर्ण रिटायरमेन्ट भएर देश विदेशमा जानुभएको सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो 51GR को दर्शन डे को अटेकमा सफल भएर 50औं साल पुगेकोमा उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक शुभकामना छ र जहाँ पनि रहोस् सुखी शान्ति रहोस्। लौ जय। नमस्ते। नमस्कार, जय हरि, जय भारत, जय नेपाल। अब हाम्रो आजको यो दर्शन डे कार्यक्रम जो 1971 सालमा बङ्गलादेशमा लडाइँ गरेर 4 दिसम्बर हाम्रो एउटा विजय दिवस हो। यो अवसरमा उपस्थित हुनुभयो सम्पूर्णलाई आफ्नो आफ्नो स्थानमा र आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन यस 51GR को अध्यक्ष क्याप्टेन हितमान गुरुङ साहबलाई सभापतिको आसन ग्रहण गर्न अनुरोध गर्छु। नमस्कार, जय हरि।
सम्मानको लागि प्रमुख अतिथि डाक्टर आग्रह गर्छु। त्यसै गरी उपाध्यक्ष क्याप्टेन क्याप्टेन जुनबहादुर भट्टराईलाई आफ्नो सम्मान गर्छु। त्यसै गरी आजको लागि उज्जवल पूर्वहत्तर जुनसाले आफ्नो सम्मान गर्छु। त्यसै गरी क्याप्टेन शिवबहादुर जुनसालाई आफ्नो सम्मान गर्छु। क्याप्टेन शिवबहादुर जुनसालाई त्यसै क्याप्टेन भूपबहादुर लामसालाई आफ्नो सम्मान गर्छु। त्यसै गरी मनबहादुर जुनसालाई आफ्नो सम्मान गर्छु। कोही बाहिरबाट आएको आउनुभएका साथीहरूलाई त्यसै गरी क्याप्टेन हरिबहादुर आफ्नो सम्मान गर्छु। कोही पनि यदि कोही ठुलो छ भने कृपया नाम पाइदिनु होला र अगाडि आएर आसन ग्रहण गर्नु होला। किनकि बाहिरबाट आउने जो पनि हाम्रा मित्रहरू हुनुहुन्छ उहाँलाई हाम्रो पाहुनाहरू पहिलापटक भेट हुनु भएको हुनाले उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। कोही ठुलो छ भने कृपया अगाडि आउनु, हामी तपाईँलाई अब हाम्रो कार्यक्रममा आज
केहीमाथि आउनुभएका डाक्टर साहबको टोली इसे कार्डका हिसाबहरू पनि कृपया तपाईँहरू पनि अगाडि आएर आसन ग्रहण गर्नु होला प्लिज। धन्यवाद। नयाँ सदस्य लिनुभएका थापाहरूमा शुद्ध मेजर प्रेमहादुर थापा आफ्नो नामलाई अगाडि आउनुहोला। शुद्ध मेजर प्रेमहादुर थापा, शुद्ध ईश्वर बहादुर गुरुङ, नायक ठग बहादुर कृपया अगाडि आइदिनु होला। शुद्ध बहादुर थापा, अर्को शुद्ध ईश्वर बहादुर गुरुङ, कृपया अब स्टेजमा आइदिनु होला। स्वागत गरिदिनु हुन स्वागत भावु गरिदिनु हुन यस भाइहरूलाई उपाध्यक्ष उपाध्यक्ष भनिरहलाई अनुरोध गर्छु। इस सभा का भूगो सैनिक का अध्यक्ष मेरा दादी कैप्टन हितमान गुरुङ डाक्टर साहब अनि गेमलाई यो 4 डिसेम्बर दर्शन डे को उपलक्ष्यमा सम्पूर्णलाई मेरो तर्फबाट या Y1GR को तर्फबाट हार्दिक हार्दिक शुभकामना छ र
आज हामी भेटेको धेरै दिनपछि भेटियो, 2-3 सालपछि भेटियो र आज यति धेरै दिदीबहिनी दाजुभाइहरू भाइहरू यति आउनुहुन्छ कि भन्ने डर थियो, तर आइपुग्नु भयो। धेरै धेरै मलाई खुसी लागेको छ र यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। उपाध्यक्षलाई फेरि आफ्नो नानी पुगेको रहेछ। त्यो हाम्रो कुमारसिंह गुरुजीको श्रीमती आउनुभएको छ अरे। कृपया उहाँलाई अगाडि आएर आफ्नो काम गर्न आउनु गर्छु। कुमारसिंहको श्रीमती तर ती पनि 71 सालको लडाइँमा, किनकि आज 8 डिसेम्बर भएको हुनाले यो दिन भनेको बङ्गलादेशमा लडाइँ लडेपछि विजय प्राप्त भएको दिन हो। विशेष गरी त्यो लडाइँमा 71 लडाइँमा वीरगति प्राप्त गर्नुभएका हाम्रा बहादुर जवानहरू, वीर सिपाहीहरू, उहाँहरूको नाममा हामीले 1 मिनट मौन धारण गर्ने हो। सँगसँगै त्यस आगि पछिका पनि बित्नुभएका हाम्रा वीर जवानहरूको उहाँको परिवारहरूको पनि अब आत्माको शान्तिको लागि 1 मिनट मौन धारण गर्ने हो। त्यसकारण सबैजना उठ्दिनु होला। त्यसकारण उहाँको यादमा हामीले मौन धारण गऱ्यौँ। हामी सबैको तर्फबाट उहाँको आत्मालाई शान्ति पाओस्। हामी सम्पूर्ण हाम्रो भाइ विद्यार्थीको परिवारहरूलाई उहाँले रक्षा गरिदिनुहोस् भन्ने हामी काम गर्छौँ। र अब उद्घाटन कार्यक्रम हुन्छ। उद्घाटन कार्यक्रमको लागि प्रमुखजीले पाण्डुबत्तीबाट उद्घाटन गर्नुहुन्छ। सहयोग गरिदिनु हुन आज चाहिँ क्याप्टन हितमान तपाईँलाई आउनु गर्छु। मद्दत गरिदिनु हुन धन्यवाद डाक्टर साहबलाई, उहाँलाई सुन्दर धेरै थाहा भयो। उहाँको अस्ति भर्खरै श्रीमती बित्नु भएको, उहाँलाई यो सरले लगाइदिनु। उहाँ आज प्रमुख अतिथि लाग्नु गर्छु। प्रमुख अतिथिले उहाँलाई सर लगाइदिनुहुन्छ। त्यसै गरी क्याप्टन भगवान साहब, क्याप्टन भगवान साहबलाई जति पनि अफसर शिक्षक साहबहरूको नाम आउँछ, आजको हाम्रो प्रमुख अतिथि डाक्टर साहबले मान्नुहुन्छ। जति पनि अदर ऱ्याङ्कको आउँछ उहाँहरूको चाहिँ हाम्रो अब आफूले पाउनुहुन्छ।
क्याप्टेन हितम गुरुङ उहाँलाई आजको प्रभाव दिनुहुन्छ। सबैजनाले ताली बजाइदिनु होला है। बङ्गलादेशको क्याप्टेन मनबहादुर गुरुङ, क्याप्टेन मनबहादुर गुरुङ आउनुहोस् नि। अब दलबहादुर त्यहीँ छ। जगबहादुर ओ वाह, क्याप्टेन हरिबहादुर थापा, होइन जगबहादुर, क्याप्टेन तेज कुमार थापा, क्याप्टेन रेलबहादुर गुरुङ, क्या करने यार। क्याप्टेन रेलबहादुर गुरुङ, क्याप्टेन जगबहादुर गुरुङ, क्याप्टेन जगबहादुर गुरुङ, सुल्तान जी हमारे घरे बातों से सुल्तान जी का नाम बाबू गुरुङ, सुल्तान नाम बाबू गुरुङ हो। सुल्तान पूर्ण बाबू गुरुङ, सुल्तान पूर्ण बाबू गुरुङ हो। सुल्तान बाबू गुरुङ, सुल्तान सम बहादुर गुरुङ, नायब सुल्तान शेरदन गुरुङ, सुल्तान गोर बहादुर पुन छैन। सुल्तान भगवान गुरुङ पक्कै आएन होला। हाउदार तुर्कसिंह घले उहाँको त्यो दिदी आउनुभएको छ। हाउदार तुर्कसिंह घले अनि नायक धनबहादुर गुरुङ हाम्रो आडसी, धन्यवाद। यो पुरस्कार दिनको लागि मन्जु बहिनी यहाँ स्टेजमा र यो पुरस्कार दिइदिनु हुन आजको प्रमुख अतिथि डाक्टर साहबलाई अनुरोध गर्छु। अरू मन्जु बहिनी यो पुरस्कार ग्रहण गर्नको लागि आइदिनु हुन अनुरोध गर्छु। मन्जु गुरुङ कता जानुभयो? मन्जु गुरुङ, मन्जु गुरुङ जहाँ पनि छ छिटो भित्र आइदिनु होला।
ताली बजाइदिनु होला। हाम्रो यो मन्जु गुरुङले हरेक साल हाम्रो कार्यक्रममा उहाँले यो भिडियोहरू खिचेर पुरा प्रचार गर्ने काम गर्नुहुन्छ। योभन्दा पहिला हामीले वास्ते गर्दैनौँ, तर अहिले चाहिँ झनै धेरै अगाडि बढेको हुनाले फेरि हाम्रो तर्फबाट निकै हाम्रो चेलीलाई पुरस्कार पनि काट्नु भएको हुनाले धन्यवाद। र अब अहिले सबभन्दा पहिले शुद्ध बहादुर गुरुङ साहबलाई उहाँ बाहिरबाट आउनुभएको, उहाँले केही भनाइ राख्नुहुन्छ, एकदम छोटो समयमा भनाइ राख्न। धन्यवाद छ आदरणीय क्याप्टेन पदमबहादुर गुरुङ सरलाई। र आदरणीय आज यो दर्शना डेको उपलक्ष्यमा हामी एकजुट भएर मनाइरहँदाखेरि अति गौरवान्वित महसुस भइरहेको छ। हामी आदरणीय करेक्सन आदरणीय यस कार्यक्रमका अध्यक्ष आदरणीय क्याप्टेन हितमान गुरुङज्यू, त्यस्तै प्रकारले प्रमुख अतिथि डाक्टर साहब, मतमासिन अतिथिगण र सम्पूर्ण यो 51GR को दर्शना डेलाई सभ्य र भव्यका साथ मनाउन आउनुहुने सम्पूर्ण 51GR कान्छी बटालियनको सम्पूर्ण परिवारलाई म व्यक्तिगत रुद्र गुरुङको तर्फबाट हार्दिक नमस्कार, जय हरि जय गोरख भन्न चाहन्छु। र मलाई अति गौरव महसुस भइरहेको छ। हामी अति भाग्यवानी छौँ जस्तो लाग्छ कि देशमा मात्र नभएर 1971 को बङ्गलादेशको लडाइँमा आफ्नो ज्यान न्यौछावर गरेर यो देशको र यो हाम्रो गोर्खाली कौमको मात्र नभएर हिन्दुस्तानको पनि शिर ठाड गरेको छ, जसले गर्दाखेरि आज हामी गौरव गर्छौँ। हाम्रो वीर पुर्खाहरूले सङ्घर्ष गरेर आफ्नो बहादुरी गरेकै कारणले गर्दाखेरि आज हामी आफूलाई गोर्खाली भन्न अति गौरव गर्छौँ। र ती वीर पुर्खाहरूकै कारणले गर्दाखेरि आज हामी गौरव गर्छौँ कि नेपाल भन्ने देश कहिले पनि कसैको पनि गुलाम भएन। जो भर्खर पेन्सन आउनु भएको छ उहाँहरूलाई मेरो अनुरोध हो, तपाईँले राजनीति गर्नै पर्छ भन्ने छैन, तर तपाईँले राजनीति चाहिँ बुझ्नुपर्ने हुन्छ। राजनीतिमा के भन्छ भने यदि तपाईँ इमान्दार मान्छे हो, तपाईँ सक्षम मान्छे हो, यदि तपाईँले राजनीति गर्नुहुन्न भने असक्षम मान्छेलाई तपाईँले मेरो माथि राज गर है भनेर पठाउँदै हुनुहुन्छ। त्यसकारणले तपाईँले यो कुरा बुझ्नुपर्छ। र यहाँ म धेरै भनिरहँदा राम्रो नलाग्ला, म थोरै भन्छु, धेरै बुझ्नको लागि पनि मेरो अनुरोध हो। र सबसे ठुलो कुरा आज अति गौरवित छौँ हामी त्यो वीर पुर्खाहरूको सन्तान। हाम्रो पुर्खाहरूले बहादुरीका साथ, इमान्दारीका साथ काम गरेको हुनाले आज हामी चाहे यो देशमा होस् चाहे परदेशमा होस्, हामी एउटा सम्मानित जीवन र स्ट्यान्डर्ड जीवन बाँचिरहेका छौँ। र सम्पूर्ण यहाँ आउनुभएका र यहाँ आउन नसक्नुभएका सम्पूर्ण 51GR पर्यटकको परिवारको सुख शान्ति समृद्धिको लागि शुभकामना दिँदै आजको कार्यको सफलताको पनि शुभकामना दिँदै यहाँबाट उजेर पढे। धन्यवाद, नमस्कार, जय हरि। धन्यवाद रुद्र साहबलाई। अब फेरि पनि अलिकति छोटकरीमा आफ्नो भनाइ राखिदिनु होला दर्शन डेको बारेमा। शुद्ध रामनारायण प्रधान साहबले अनुरोध गर्छु। सम्माननीय हाम्रा पूर्वज
1971 को लडाईँमा देशको लागि जातिको लागि आफ्नो प्राणको बलिदान दिनुहुने ती शहीदहरूप्रति म अनि मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्दै आज म जुन देशको लागि हामीले हाम्रा पुर्खाहरूलाई बलिदान दिन बाध्य गरायौँ हुनुभयो त्यही देशमा बसोबास गर्दा यो स्वर्णिम जयन्ती मनाउन म सिलिगुडी भन्ने ठाउँबाट हजुरहरूसँग सम्मिलित हुन र यो मेरो परिवार हो, हामी सबै एक परिवार हौँ भनेर यहाँ आइपुगेको छु र मैले चिनेको या चिन्न नसकेको मेरो साहबहरू, अग्रजहरू, गुर्तीहरू र उहाँहरूको परिवार आज यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म दुई हात जोडेर हजुरहरूमा नमस्ते दर्शन गर्दै आज यहाँ आएर यसरी दुई शब्द राख्न दिनुहुँदा र आजको यस कार्यक्रमका र फाइभन्जियरको भूको परिवारलाई एकबद्ध रूपमा सम्हालेर आउनु भएको हाम्रा क्याप्टेन हितमान गुरुङ साहबज्यूलाई आदर सत्कार र सम्मान दिँदै आजका अति उच्च पदस्थ हाम्रा सम्माननीय डाक्टर साहब हाम्रो सङ्घमा आसीन हुनुभएको र उहाँको विचारधाराहरू र पल्टनको प्रतिको माया, ममता र भावना उहाँसँग बसेर बुझ्नु पाउँदा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी यत्र तत्र जहाँतै छौँ तर एउटा सूत्रमा बाँधिने प्रयास गरेर क्याप्टेन हितमान गुरुङ साहबले यहाँ जुन नीव राख्नु भएको छ त्यसलाई पनि हामीले पल्टो खेलेर एकत्र हुन चाहनेहरूलाई पनि हुन नदिने भावना लिएका दाजुभाइहरूलाई मेरो विनम्र निवेदन छ कि एकता नै बल हो भन्ने आज हामीले यो सम्मेलनबाट यहाँ हामीले जे कार्यक्रम गर्दैछौँ त्यसले पनि जनाउँछ। हामीले सुनेको मात्रै हो, कार्यक्रम गरेर वीर गति प्राप्त गरेका ती वीरहरूको सबै चिज बुझेर आउनुभएका साहबहरू जसलाई आज पल्टनले सम्मान गर्यो र उहाँहरूसँग हामीले एकता भन्ने के हो भन्ने कुरा हामीले सिक्नुपर्ने लाग्छ र सबै सदस्यहरूलाई, दिदीबहिनी, नानीहरूलाई, आफ्नो अडोस पडोसमा हुनुभएका 51 इयरका ती सन्तानहरूलाई पनि हजुरहरूले एकबद्ध हुने सूचनाहरू दिनुहुन पनि म आग्रह गरेँ। हामी एकबद्ध भएनौँ भने हामीलाई भारत सरकारले दिने सहुलियत, देशले दिने सहुलियतबाट हामी वञ्चित हुन पुग्छौँ। ती धेरै कुराहरू छ र अहिले भर्खरै हाम्रो डाक्टर साहबसँग बसेर पनि मैले सुन्न पाएँ। उहाँ इसिएचएसको प्रमुख भएर यहाँ आसीन हुनुहुन्छ र उहाँले गरेको कर्तव्यहरू, उहाँले देखाएको भावनाहरू अति नै उच्च कोटिको रहेछ र त्यसको लागि पनि म साहबलाई धन्यवाद दिँदै कुनै पनि कार्य गर्नको लागि जब हामी अगाडि सर्छौँ भने हामी एउटा लिडरको रूपमा देखिन चाहन्छौँ भने हामीले जाति, धर्म, क्षेत्रदेखि टाढा पुगेर
सबै नै मेरो हो, सबै नै समस्यामा परेको व्यक्ति हो र सबैको सहयोग गर्नुपर्छ भन्ने भावना लिएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सायद मैले भन्दाखेरि हजुरहरूलाई नराम्रो पनि लाग्न सक्छ र म भारतको दार्जिलिङ जिल्लाको सिलिगुडीमा बसोबास गरेर पनि त्यही बसेर पनि 15-16 वर्षसम्म मैले भारतीय भूभू सैनिक सङ्गठनको सचिव पदमा काम गरेको थिएँ र त्यहाँ साहबहरूले नेपालवासीलाई यहाँ यो पद लागू छैन भन्दाखेरि त्यसो भए म पनि नेपालवासी हो, म हुन सक्दिनँ भन्दा फेरि मलाई त्यो पदमा राखिदिनु भएको थियो। जति पनि सहुलियतहरू भारत सरकारबाट दिइएको छ त्यो कता कतैबाट नेपालमा ती सूचनाहरू आउन नपाउँदा, प्रभाव हुन नपाउँदा र त्यहाँ मलाई आएका सूचनाहरू मैले साहबहरूद्वारा पुर्याउने कोसिस गर्ने गरेको थिएँ र समूहमा नभएसम्म जहिले पर्छ त्यति बेलै तपाईँ समूहमा आएर काम गर्नुमा धेरै अप्ठ्यारो पर्छ। हामी नेपालीहरू भारतमा सेवारत रहँदा या कहीँ पनि सेवारत रहँदाखेरि हामीले सेवाको अवधिमा सेवा पाउनको लागि आफ्नो नाम, जात, थर सबै उल्टो पुल्टो लेखेर हामीले सेवा गरेका हुन्छौँ र यहाँ आएपछि हामीलाई त्यसको अप्ठ्यारो पर्छ। त्यसलागि त्यो चिजलाई सहुलियत गर्नको लागि, समाधान गर्नको लागि हामी एकत्र हुनु अति नै आवश्यक छ र म हजुरहरू सबैलाई एकत्र हुने आह्वान गर्दै ECHS भारत सरकारले निकालेको एउटा बहुतै राम्रो कार्यक्रम हो। यसमा पनि कैयौँ साहबहरू सम्मिलित हुनुहुन्न र कृपया यसमा सम्मिलित भएर अहिले डाक्टर साहब यहाँ हुँदा नै तपाईँहरू सबैले सदस्यता लिनुभयो भने धेरै नै राम्रो छ। जब तपाईँलाई समस्या पर्छ त्यति बेला मात्रै थाहा लाग्छ कि कति समस्या पर्ने रहेछ भनेर। त्यसलागि तपाईँहरूले यसमा सदस्यता ग्रहण गरिदिनु हुन म पनि हजुरहरूसँग अनुरोध गर्दछु र आज यो कार्यक्रमलाई यति विशिष्ट रूपमा सञ्चालन गर्नुहुने यहाँका सम्पूर्ण सञ्चालक समिति र हजुरहरू कार्यकर्ताहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दै समयको अभाव जस्तोसुकै बेलामा पनि परिरहन्छ, त्यसैले धेरै कुराहरू भन्नु मन लागेको थियो, धेरै गुनासोहरू पोख्नु मन लागेको थियो, तर ती कुराहरूलाई मनमै राखेर आज सायद भारतीय सेनामा सम्मिलित भएको पनि 40 वर्ष नागे जस्तो लाग्छ। आजसम्मको इतिहासमा हाम्रो पल्टनले जो सुब्दर मेजर साहब हुनुहुन्छ पल्टनमा, उहाँ अनरेरी प्रमोसन नपाउनु भएको, पहिला एउटा जोगबहादुर साहब हुनुहुन्थ्यो, उहाँको मेडिकलको असुविधाको कारणले, शरीरको असुविधाको, परिवारको असुविधाको कारणले उहाँले पाउनु भएन अनरेरीले र आज अन्तिममा आएर अहिले जसले कमान गर्दै हुनुहुन्छ उहाँले अनरेरीले पाउनु भएको छैन। त्यसको लागि हामीले कहाँ छौँ र के छौँ भनेर पल्टनको गौरव गरिराखेको बेलामा कता कता काँडा चुबे जस्तो लाग्छ र यसको लागि आत्मादेखि नै दुःख प्रकट गर्न चाहन्छु र आजको यो हाम्रो यति सुखमय जीवनको खुसियाली सुनौला कार्यक्रम मनाउँदै गर्दा म यहाँको प्रमुखहरूलाई पनि यो दुःख व्यक्त गरेर पल्टनलाई एउटा चिठी पठाउन समेत म अनुरोध राख्न चाहे। किनभने पल्टन यस्तो र उस्तो भनेर भनिरहँदाखेरि आज
साहेब जो एसएम साहब उहाँ हुनुहुन्छ, उहाँलाई मैले पनि चिन्दिनँ, तापनि उहाँको जो रेकर्ड छ त्यो रेकर्ड मैले सर्भिस गर्दासम्म पल्टनमा त्यति रेकर्ड राख्ने मान्छे, कोर्सहरूमा त्यति रेकर्ड राखेको मान्छे पल्टनमा मैले भेटेको थिइनँ र त्यस्तो व्यक्तिले पनि आज सुक्दारबन्जरमै पेन्सन आउनु परिरहेको छ र यो भने पल्टनको लागि, हाम्रो लागि दुःखको कुरा जस्तो मेरो मनमा लागेर मैले यहाँ राखेँ र हजुरहरू सबैलाई धन्यवाद। जय हरि, जय गुरु। धन्यवाद रामनाथ साहबलाई। जुन पनि साहबहरू यहाँ बोलाउनु अलिक समयको ख्याल गरिदिनु होला किनकि टाइम छैन। अब छोटो आउन भए राखिदिनु हुन। सुन्दर मेरो रामबहादुर गुरुङलाई हामी गर्छौँ छोटो गरिनु। धन्यवाद छ हाम्रो मतदान पदम बाबु साहबलाई। मेरो आज 2 शब्द बोल्नुलाई तपाईँलाई लिमिटेड टाइम हाम्रो हुनुहुन्छ, कारण नमानिदिनुहोला। आज हाम्रो दर्शना डे भेट कार्यक्रमको प्रमुख अतिथि माननीय हाम्रो डाक्टर साहब, यो पल्टनको उच्च मनोबल भएको हाम्रो पल्टनमा यहाँ भोको शरीर चलाउनु भएको आदरणीय अनेक एकदम मान्छेलाई सम्मानित गर्दै मेरो 2 शब्द जान्छ। हाम्रो सम्मानित को नाम लिँदा मानिसहरू हामी सम्झिन्छु, हामीले छातीमाथि पुगेर आउँछु। हामीले लामोसम्म भारतको सेवा गर्यो, देशको सेवा गर्यो, परिवारको सेवा गर्ने मौका पायो। फौजीको काम मौकामा लडाइँ लड्ने, लडाइँमा विजय प्राप्त गर्ने, यही हाम्रो फौजीको मूल रोल या भूमिका। यसमा हामीले धेरै कुरो गऱ्यो, धेरै कामहरू गऱ्यो। गर्दा गर्दा हामीहरू लडाइँको लागि लखनऊबाट हिँडेर कानपुर हुँदै बिहार हुँदै वहाँ बङ्गलादेशमा हामी पुग्यौँ। बङ्गलादेशको गएर हामीले ठुलो अभ्यास गरेर सिक्यौँ। उसको बाद हामीहरू 71 सालको लडाइँमा सामेल भयो। त्यो बहादुर पटेलले ठुलो नाम कमायो, धेरै काम गर्यो। हाम्रो पल्टनको बहादुर साहबले 3 जनाले महावीर चक्र पायो और 2 जनाले परमवीर चक्र पायो। हाम्रो साथी हाम्रो कप्तान देवबहादुर साहब छ, शिव साहब वीरकुमार साहबको प्रोटेक्सन गार्ड थियो। त्यहाँ मगरसँगै थियो। हाम्रो एरियाको दुश्मनको पोस्टहरू क्या भनेर गौर साहबलाई भन्दा थियो। गौर साहब ट्रेनबाट निकल्दाखेरि दुश्मनले हाल्यो। गौर साहबको छाती फुटेर 400 दुश्मन लगाउन थियो। त्यो बेलामा हाम्रो माननीय प्रधान देवबहादुर साहबको पैसाले यहाँ मुख्यमन्त्री लिएर आएको। हामीले त्यस्तो दुःख गऱ्यो, दुःख गऱ्यो। त्यो बेलाको यादहरू हामीलाई अहिलेसम्म आउँछ। हामीले दिन रात भातै खाना खानै खाएन। हामी ढुङ्गाको माथि ठिक ढुङ्गा पनि छैन। माटोलाई चाहिँ सिरानी गरेर बस्ने, दिन रात बस्ने बित्तिकै खाएको खान्थ्यो। अहिले मोर्चा के खाएको त्यस्तो हामी साह्रै दुःख गरेर हामीले आफ्नो ज्यान बचाएर हामीलाई राम्रो दिएको भन्दै हामीहरू त्यो लडाइँ सकेको बाद कोही बेलामा आउँथ्यो, कोही बेला परिवार सम्झिन्थ्यो, कोही बाबुमा सम्झिन्थ्यो। त्यो साहबले भन्थ्यो पैसा राम्रोसँग पकाए
त्यो त कोही छैन, त्यो त बाउमा छ, तिमी छ। यसो भयो राम्रोसँग पैसा पकड। हाम्रो त्यो रामको श्रीले पाएर हाम्रो पैसाले ठुलो भाजुको श्रीले मान्नुभयो। हामीले यो कृषकको अलिकति राम्रोसँग बोल्न सकेन, रकममा यो कोही बेलाको लडेको 71 सालको लडेको तस्बिर फोटोमा मजाले मन छ राखेको छ। त्यस्तै प्रकारले हामीले हाकिममा गएर पश्चिम पाकिस्तानमा हामीले लड्यो, यहाँ पनि हामीले भाग्नु गऱ्यो। अनि मेरो पोस्टमा यहाँ हाम्रो समर्थन यसलाई विमोचन थियो, त्यो पनि त्यहाँ विकृति प्राप्त भएर गभर्मेन्ट हाजिर पायो। हामीले आज मेरो कृषक हजुरको सामने उठाउन चाहन्छु। धन्यवाद। धन्यवाद सुब्रत रामा साहबलाई। अनि अब हाम्रो कार्यक्रममा सुब्रत पूर्णबहादुर गुरुङ साहबलाई छोटकरीमा केही शब्द राख्न अनुरोध गर्छु। सुब्रत पूर्णबहादुर गुरुङ साहब। आदरणीय हाम्रो सरकार मेजर आदरणीय क्याप्टन मोहन साहबज्यू र मुख्य अतिथि हाम्रो डाक्टर साहबज्यू र हाम्रो शिक्षक साहबहरू, शिक्षक साहबहरू, अरू सम्पूर्ण आमाहरू र भान्जा भान्जी, छोरा बुहारी, नाति नातिनीहरू सबैलाई यहाँ आइदिनु भएकोमा मेरो हृदयबाटै न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर जो भन्नुपर्ने कुराहरू छ अगाडि चाहिँ हाम्रो साथीले भनिसक्यो, कुरा केही हो। तर म छोटकरीमा आज हामी किन चाहिँ यहाँ भेला भयो, के कारणले भयो र हामी आज यहाँ किन चाहिँ भेला भयो भन्दाखेरिमा यसभन्दा पहिला हामी यसरी चाहिँ हाम्रो भेटघाट कार्यक्रम हामी कतिखेर गर्थ्यौँ भन्दाखेरिमा हाम्रो जो पल्टन रहेछ भनेको पल्टन जमेको दिनमा चाहिँ हामी यस्तो चाहिँ भेटघाट गरेर खुसियाली मनाउने और सबैसित चाहिँ भेटघाट गर्ने हाम्रो पल्टनको चाहिँ रेडियोमा चाहिँ गर्ने हाम्रो कार्यक्रम थियो। आज हामी चाहिँ अचानकमा चाहिँ आज किन गरेको भन्दाखेरिमा आजको दिन भनेको हाम्रो पल्टनको एउटा नाम कमाएको पल्टन सन् 1971 सालमा लडाइँ गरेको चाहिँ आजको दिन। आज चाहिँ उहाँको चाहिँ 4 डिसेम्बर भन्छ, यहाँको आज चाहिँ हाम्रो चाहिँ मुसेर 18 गते परेको छ। 4 डिसेम्बरमा हामीले चाहिँ बङ्गलादेशमा लडाइँ गऱ्यौँ। अब यो बङ्गलादेशमा लडाइँ कसरी गऱ्यो त भन्दाखेरिमा म सानो छोटकरीमा चाहिँ म भन्दै जान्छु। सबभन्दा पहिला हामी कहाँबाट चाहिँ हामी बङ्गलादेशमा घुसेको थियो त भन्दाखेरिमा हामी लखनऊमा थियो। हाम्रो पैसा लखनऊमा थियो 41 ब्रिगेड। तपाईँहरूले चाहिँ अब शब्दहरू अहिले आउँदैन। 41 ब्रिगेडमा चाहिँ हामी चाहिँ थियो। 5 गार्ड थियो, सिगरेट के भन्छ हामी चाहिँ भाइलान जिहाद थियो और 9 जिहाद थियो, सिगरेट 9 जिहाद थियो 41 ब्रिगेडमा। तो हामी चाहिँ बङ्गलादेशको चाहिँ भाइलिङपुर भएर पाकिस्तानको चाहिँ प्रोग्राममा चाहिँ हामी बस्यौँ। बस्नुको बाद जुन दिनमा हामी चाहिँ त्यहाँ बस्यौँ त्यो दिनमा चाहिँ हामी त्यहीँ चाहिँ पल्टन चाहिँ लगाएर त्यहीँ बस्यौँ।
बस्नुको बाद भोलिपल्ट उठली भन्ने पोस्टलाई चाहिँ हामी अटेक गर्नको लागि हामीलाई टास्क पायो। टास्क भनेको हामीलाई चाहिँ जिम्मेवारी पायो। उठली भन्ने पोस्टलाई जिम्मेवारी पाउनखेरिमा हामी टिम बिहानको चाहिँ 6 बजे पुरा मेन पे गरेर आफ्नो चाहिँ स्केल चाहिँ बोकेर पुरा चाहिँ अगाडिको लागि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरिमा चाहिँ जतिखेर चाहिँ त्यो पोस्ट छोडेर त्यो हाम्रो जो बिजनेस लगाएको त्यो छोडेर चाहिँ हामी अगाडि बढ्दाखेरिमा पाकिस्तानको चाहिँ बोर्डर एकदम बम्बर कदमै पछि चाहिँ बम्बर आयो। बम्बर आउँदाखेरिमा के भयो भन्दाखेरिमा कोही चाहिँ जसको चाहिँ किस्मत खराब छ त्यो चाहिँ त्यहीँ चाहिँ त्यो बम्बरको चाहिँ सिलिङले चाहिँ लागेर त्यहीँ चाहिँ आयो भनेर ढलेको छ। कोही के भएको छ तर अब त्यो ढल्यो भनेर त्यसलाई चाहिँ उठाउनेको मौका हुँदैन लडाइँमा। फेरि अगाडि बढ्नुपर्छ। त्यसलाई त्यहीँ छोडेर अगाडि बढ्नुको बाद उठली भन्ने पोस्टमा हाम्रो चाहिँ के भन्छ अटेक गरेको हामीलाई चाहिँ जिम्मेवारी पाएको थियो। त्यो उठली भन्ने पोस्टमा चाहिँ अटेक गर्नुको लागि जाँदाखेरिमा दिनको चाहिँ 12 बजे दिनको 12 बजे जब त्यो पोस्टको छेउमा पुग्दाखेरिमा एलएनजी पाकिस्तानको चाहिँ एचएमजीको चाहिँ बरस चाहिँ चारौँ तर्फबाट चाहिँ वर्ष आयो। आउनुको बाद पुरा बटालियन चाहिँ भित्र भइगयो। अगाडि लिडिङ कम्पनीमा फ्लेभर कम्पनी थियो, डेल्टा कम्पनी थियो, बाँकी चाहिँ पछाडि थियो। म सुबैदेखि मोटरको हो पल्टनलाई चाहिँ यसो चाहिँ के भन्छ फायर सपोर्ट चाहियो भने मैले दिन्थेँ। र म चाहिँ पछाडि थिएँ। त्यो पल्टन चाहिँ भित्र भइगयो। उनीहरूको चाहिँ कम्पार्ट चाहिँ आएको छ। उसको बाद चाहिँ भयो छ नाना किसिम भइगयो। हुनुको बाद अनेक किसिम गरेर त्यो चाहिँ पोस्टलाई चाहिँ हाम्रो पल्टनले लियो। त्यो उठली पोस्टलाई चाहिँ हामीले अटेक गरेर लिनुको बाद फेरि रिआरओ भनेको अलिकति अगाडि गएर फेरि दिल्लीसँग मान्नुपर्छ। रिआरओ गरेर अगाडि गएर चाहिँ पल्टन चाहिँ के भन्छ दिल्लीसँग गएर बस्यो। त्यसको बाद म पछाडि थिएँ। म त मेरो प्लाटुन पछाडि थियो। म त कम्पार्ट फायर सपोर्ट दिनेवाला मान्छे हो, पछाडि थियो। फेरि मलाई चाहिँ हुकुम आयो लो मोटर प्लाटुन चाहिँ के भन्छ जो चाहिँ त्यहाँ चाहिँ क्लियरिटी भएको छ, जो मोडेको छ त्यसलाई चाहिँ उठाउनको लागि मोटर प्लाटुनले मद्दत गर्ने भनेर माथिबाट चाहिँ हुकुम आयो। आउनुको बाद त्यहाँको चाहिँ त्यहाँको चाहिँ क्लियरिटी सबै उठाएर पछाडि पठायो। पठाउनुको बाद 3 दिन चाहिँ हामी खेपी लगाएर बस्यो। खेपी लगाएर बस्नुको बाद फेरि उहाँ अहिलेको चाहिँ जो हामीले अहिले दर्शना डे मानिरहेको छ, दर्शनालाई चाहिँ अटेक गर्ने भनेर जिम्मेवारी पायो ब्रिगेडको। 41 ब्रिगेडलाई चाहिँ दर्शना चाहिँ पोस्टलाई चाहिँ अटेक गर्ने भनेर जिम्मेवारी पायो। पाउनुको बाद रातको 12 बजे दर्शनालाई चाहिँ अटेक गर्ने भनेर ब्रिगेड हाम्रो पल्टन बिचमा थियो। दाइतिर सिलिङमेन थियो, बायाँतिर फायरबाग। त्यसो गरी चाहिँ हामी अटेकको लागि राति गयो। तर म त पछाडि थियो। म अगाडि जानुपर्ने थिएन, म त पछाडि थियो। कम्पनी रेफर कम्पनीहरू अगाडि गयो। अटेक चाहिँ सफल त भएन। उताबाट पाकिस्तानको चाहिँ बम्बर आएको आयो चाहिँ अगाडि टाउको उठाउनै दिएन। त्यसको बाद ट्याङ्क मिल्ने 4वटा ट्याङ्क थियो। 4वटा ट्याङ्क मिल्ने काम लागेन। रातिको 12 बज्यो उज्यालो हुन लाग्यो। लेकिन त्यो पोस्ट लिन सकेन। जो अहिले हामीले के भन्छ अहिले चाहिँ हामीले चाहिँ मानिरहेको त्यसलाई भन्छ दर्शनले त्यसलाई त्यो पोस्टलाई लिन सकेन। पछि कसै गरेर नभएर हाम्रो पल्टनलाई नेतृत्व गरेर राख्यो भने लेफ्टेनेन्ट कर्नेल सी मुदिन गोपाल भन्ने साहब चाहिँ हाम्रो कर्नेल साहब थियो। उहाँले कलकत्तामा चाहिँ फेरि एयरफोर्स 2टा चाहिँ फाइटर लगायो। 2टा फाइटर लगाउनुको बाद के भन्छ जहाँ चाहिँ के भन्छ पाकिस्तानको चाहिँ बम्बार भएको थियो। त्यो बम्बारको इलाकामा चाहिँ 2-3 चक्कर मारिदिनुको बाद तिनीहरूको चाहिँ बम्बार फेरि बल्ल पनि भइगयो। बन्द हुनुको बाद बल्ल चाहिँ
फिर्केर गएर चाहिँ यो दर्शनालय चाहिँ आँटै गयो जो अहिले हामीले मानिरहेको छौँ यो दर्शनालय आँटै गरेर बल्ल चाहिँ हामीले चाहिँ त्यो दर्शनालय उपाय गरेको लिएको हो। त्यसमा चाहिँ भादुडी बनाएको त्यसमा के भन्छ जो जो चाहिँ सिक्युरिटी भयो जो मर्यो त्यसको चाहिँ के भन्छ खुसियाना या त्यसको अफसोस चाहिँ आज चाहिँ हामीले मानिरहेको त्यो चाहिँ तपाईँहरूलाई एउटा सानो चाहिँ हिस्ट्री बताएर र जो अहिले यो जो आछ त्यो पनि जो त्यहाँ चाहिँ हिस्सा ल्याएछ त्यसले मात्र त्यसको मात्रै आउँछ अरूको आउँदैन यसो प्रकारले आएको त्यही कारणले जो छ भन्छ हामी त पेन्सन आइ हेभी छ अहिले मान्छेले भन्छ पेन्सन यति खाएछ यति आयो उसो भयो भन्छ तर कति दुःख गर्नुको बाद कति के भन्छ गर्नुको बाद बल्ल चाहिँ पेन्सन आएर चाहिँ बल्ल पेन्सन लानु पाइन्छ त्यो त कुरा हो। त्यही कारणले हामी जति पनि दिदीबहिनीहरू छ हाम्रो चाहिँ साथहरू छ जवानहरू छ पल्टनको एउटा हाम्रो पल्टनको चाहिँ एउटा नामको हिसाबले सबै चाहिँ के भन्छ आउनुलाई यहाँ चाहिँ कोसिस गर्नुपर्छ। त्यो नीति आएर आउँछ केही हुँदैन भनेर त्यो सुनाउनु हुँदैन। कतिपय साथहरू यहाँ आएको छैन कतिपय दिदीबहिनीहरू यहाँ आएको छैन थुप्रै छ हाम्रो पल्टनको यहाँ चाहिँ लेफ्ट साइडमा छ भन्छ पौरा भेलीमा छ यता चाहिँ लामा चौकीहरू छ भेली छ आउँदैन साथहरू आउनुपर्छ। अब दिदीबहिनीहरू पनि आउनुपर्छ त्यो कसोको काम पुरा गर्ने हेरघाट गर्ने यो हाम्रो दिन। त्यही कारणले जो छ बुढोहरूले चाहिँ पेन्सन लिएर खाएछ भनेर चाहिँ नि त्यो ठिकै हो तर चाहिँ कति दुःखले चाहिँ पेन्सन आयो कति दुःखले चाहिँ गऱ्यो भन्ने कुरा हामीलाई थाहा हुन्छ तपाईँहरूलाई थाहा हुन्छ त्यो कुरा। त्यही कारणले अब हिमान साम्रो म त एउटै पल्टनको हो पहिला पनि हामी दुईजना घाटपासको त्यो 5-5 जनतामा चाहिँ नि आएको हामी 5-5 जनाको लागि र त्यसको बाद हिमान सामले फेरि पल्टनको पेन्सी गऱ्यो यहाँ आएर चाहिँ हामी भेटिरहेको छ सबैको चाहिँ जितो पनि गरिरहेको छ त्यसमा बोर्डको छ सबैले चाहिँ धन्यवाद दिनुपर्छ। र यही कुरा के गर्ने अब सानो मोटामोटी कुराहरू कसरी चाहिँ हामी चाहिँ गयो दर्शनमा कसरी लियो भन्ने चाहिँ एउटा मोटामोटी कुरामा बताएको मात्रै हो। र यति आएर मेरो कुरा चाहिँ यहाँ चाहिँ अन्त गर्छु। जय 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 नेपाल। धन्यवाद हाम्रो बाजेलाई। अब बाजेले 71 साल लडाइँको बारेमा तपाईँलाई जानकारी दिनुभयो। सायद तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन। ठिकै छ बाजे धेरै धन्यवाद। हाम्रो पल्टनमा यस्तो टोपी भनेको छ यो दर्शन दिएको बारेमा दर्शन के भयो कसैले यो टोपी चाहिन्छ भने डिमान्ड गर्न सक्नुहुन्छ। यसको मूल्य झन्डै नेपाली 500 जति छ होला। प्रमाणित डाक्टर साहबलाई आफ्नो भनाइ राख्ने अनुरोध गर्छु। दिन हो हामीले विजय पाएको 50 वर्ष पुगेको सुनौलो अवसरमा यहाँहरूलाई म र मेरो फ्यामिलीको तर्फबाट हार्दिक अभिनन्दन र धेरै धेरै शुभकामना। आज 4 दिसंबर 2021 4 दिसंबर 1917 में यहाँ उपस्थित केही सभाहरू र गुरुजीहरूले लडाई लडेर हामीले दुश्मनमाथि विजय पाएका थियौं। त्यही कारण आज हामीले गौरवको संगमा दर्शना बैटल अनर दर्शना पल्टन र दर्शना कल्चर शान संगमा मनाउनेको अवसर पाएको छ। हाम्रो पल्टन
1 जनवरी 1965 में सोलन में एस्टेब्लिश भएको थियो। आफ्नो जिम्मेवारीहरू पूरा गर्दैछ अरुणाचल, त्यसपछि लखनऊ में स्वर्गीय महावीर चक्र, परम विशिष्ट सेवा मेडल मेजर जनरल सी वेणुगोपाल साहब को कमांड में थियो। उक्त समय में ईस्ट पाकिस्तान को संग में आपसी लड़ाई चली रही थी। भारत को प्राइम मिनिस्टर इंदिरा गांधी र सेना चीफ जनरल मानेकशॉ हुनुहुन्थ्यो। त्यस समय में हाम्रो पल्टनले ईस्ट पाकिस्तान को ऑपरेशन में शामिल होने को ऑर्डर पायो। उक्त समय में हरेक बंदा पर गड़ी अगाड़ी बढ़ी राखे हाम्रो पल्टनले फेरि एक महत्वपूर्ण टास्क पायो। पाकिस्तान को कब्जा में राखेको दर्शना हाम्रो वीर योद्धाहरूले धावा बोलेर केही दुश्मनले मार्यो, केही दुश्मनले कब्जा में लियो। 4 दिसंबर 1971 को दिन में हाम्रो पल्टनले दर्शनालाई आफ्नो बनाउँदै दुश्मन माथि विजय प्राप्त कर्यो। इस ऑपरेशन में कई वीर जवानले आफ्नो वीरता दिखाउँदै शहीद हुनुभएको थियो। त्यही वीर शहीदहरूलाई म आफ्नो तर्फबाट हार्दिक श्रद्धांजलि अर्पण गर्न चाहन्छु। केही वीर योद्धाहरू हामी माझी उपस्थित हुनुहुन्छ। उनीहरूले सलूटको साथमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो पल्टनमा 12 नवंबर 2018 में ज्वाइन गरेको थियो। त्यो सम्म कर्नल विजय उनियाल साहब सीओ थियो। हाम्रो यूनिट राष्ट्रपति भवन में थियो। त्यही बेला मेरो आर्मी करियर को उच्च दर्जा को सिखलाई सीखने को मौका मिल्यो। इसको लागि म धेरै धेरै आभारी छु। इसपछि मेरो पोखरा को लागि सिलेक्शन भयो। दुर्गा माता रे पल्टने पुर्खाहरूको आशीर्वादले इस कार्यकाल को यो कार्यकाल पायो। म यहाँ मेरो श्रीमती को संगमा छु। हामी संपूर्ण भूखुहरूलाई की सेवा को सहयोग को लागि हरदम तत्पर छु। 4 दिसंबर 1971 में दर्शना को विजय पाएको हमरे पल्टनले 50 साल पूरा भएको आजको दिन भया बेला को आयोजन गरेको म धेरै खुशी छु। विजय उत्सव मनाउने उपस्थित हाम्रो भूखु दर्शना परिवार को सब र उपस्थित दिदी बहनीहरूले हार्दिक स्वागत गर्न चाहन्छु। जय हिन्द। धन्यवाद आजको ठाउँमा अतिथि डाक्टरलाई। अब हाम्रो त्यो भाषण गर्ने कार्यक्रमहरू मोटामोटी सकिएको छ र यो औपचारिक कार्यक्रमलाई आफ्नो भनाइसहित समाप्त गरिदिनु हुन आजको हाम्रो सभापति क्याप्टेन हिमन साहबलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। नमस्कार। अच्छा, आज को हाम्रो यो फंक्शन छ गोल्डन जुबली डे भन्छ, जसलाई कि हामीले 1971 साल में पूर्वी पाकिस्तानलाई बंगलादेश बनाएको दिनलाई यसलाई के भन्छ भने दर्शना डे। आज 50 वर्ष पुग्यो टक्कै हो। त्यस कारणले म तपाईहरुलाई संक्षेपमा बंगलादेशको अपरेसन कहाँबाट सुरु भयो त्यसको बारेमा बताउँछु। किनभने 1971 सालमा हामी 4 टिमको थियौँ। हाम्रो पल्टनलाई कमान्ड गरेको थियो मेजर जनरल रिटायर आइले हो। उहाँ हाम्रोमा छैन, किन यो करिब घेरी भएको छैन, करिब 6 महिना जति भयो ऊ बितिसक्यो। यो अनमेरिड हो। उसको नाम हो सी वेणुगोपाल। उनले कमान्ड गरेको थियो।
1971 सालमा मेरो छोरी पनि 1971 सालमा जन्मिएको, सेप्टेम्बरमा। कहाँ जन्मिएको? लखनऊमा। तो हामीहरू जतिखेर पल्टन यो हाउडा भन्दाको माथिको रेलवे स्टेसन क्या भन्छ अरे? मैले भुलेको। मतलब त्यहाँबाट कृष्णनगर जानु पर्थ्यो, कृष्णनगरबाट गेदे भन्ने जग्गामा जानु पर्थ्यो। त्यो बेलामा म इन्फेन्ट्री स्कुल महौमा प्याटर्न कमान्ड पोस्ट गर्दै थियो। त्यो बेलामा मेरो र्याङ्क थियो कम्पनी हल्दार मेदार, जसलाई भन्छ सिएचएम। हाम्रो पोस्ट खत्म हुने बेलामा लास्टमा इन्फेन्ट्री स्कुलमा के हुन्छ भनेदेखि कमान्डो एक्सर्साइज हुन्छ। कमान्डो एक्सर्साइज नगरिकन हामीहरूलाई पल्टन मुभ गरिदियो। त्यो बेलामा मेरोसँग कोर्समा को थियो भने मोटरको थियो इन्द्रबहादुर साहब, चाली कम्पनीको थियो के भन्छ पछि त्यो साहब पनि जेक्यो गरेको क्या भन्थ्यो यता त्यो लन्डनतिरको। हामी तीनजना एउटै कोर्समा थियो, प्लाटुन कमान्डो कोर्समा। तो हामीहरू कमान्डो एक्सर्साइज नगरिकन इन्फेन्ट्री स्कुलले हामीलाई पल्टनमा पठाइदियो। जब म लखनऊमा आयो, लखनऊ आउनुको बाद आएको भोलिपल्ट नै मलाई मुभ गयो। त्यसको बाद कृष्णनगरमा गयो। कृष्णनगरबाट राति म एउटा मात्रै थियो ट्रेनमा। त्यसको बाद पल्टनमा गयो। पल्टनमा जानुको बाद भिडुगोपाल साहबले मलाई बिहान मेरो कम्पनी छ माथि गेरेमा भनेर, गेरे भन्ने जग्गा यस्तो थियो जो अहिले हामीले दर्शना डेमा लगाइरहेछ नि, त्यहाँबाट त्यहाँ डाइरेक्ट ट्रेन जान्थ्यो। त्यहाँ मेरो कम्पनीको मालिक थियो, अहिले रिटायर भयो र अमेरिकामा सेटल छ। कर्नलमा रिटायर भयो, बीसी पाण्डे सर। त्यसको फुल नाम हो भवनचंद पाण्डे। त्यो हो नैनीतालमा रहनेवाला। अब यहाँ थियो हाम्रो रिटायर भयो र अहिले सायद एम बहादुर साहब बितेर जानुभयो। आल्फागन्जमा एउटा कम्पनी थियो हाम्रोसँग आँटे, मोटर कार्टुन थियो। गेरेबाट दर्शनतिर हामीले सोधे राति फायर गऱ्यौँ। तो लास्टमा के अर्डर पायो हामीलाई त्यहाँबाट मुभ हुने र उथली आँटेको लागि हामीहरूलाई थाहा थिएन। राति मुभ भयो। हामीहरू सबै ट्रेनमा चढेर पुरा बन्द थियो। ट्रेनको माथि गएर हामी अहिले जस्तो भएदेखि अट्याक गर्ने जग्गाको लागि कन्सन्ट्रेसन भएको रहेछ। अब त्यसलाई के भन्छ भनेदेखि एफएमबी भन्छ। एफएमबीको अगाडि एसएलआई हुन्छ। त्यसमा हामी फार्मा भयो। फार्माको हुने बाद बिहान उज्यालो हुनेको सँगसँगमा त्यहाँबाट हमलाको लागि हाम्रो अगाडि फायरिङ आज तो फार्नेको, त्यसको बाद फायरिङलाई अगाडि बढाउँदै गयो र त्यो जग्गालाई के नाम रहेछ भने उथाली भन्ने जग्गामा हामीले अट्याक गऱ्यौँ। अट्याक गर्दाखेरि मेजर जनरल भिडुगोपाल साहब हाम्रो ब्राभो कम्पनी सबभन्दा फरवर्डमा थियो, हाम्रो सँगसँगै थियो। तर अफसोसको बात यो छ, लडाइँमा जसले काम गर्थे त्यसले बहादुरी नपाउँदो रहेछ। मैले मेरो आँखाले देखेको कुरो बताएँ। कारण किनभने त्यहाँ हाम्रो कम्पनीको 3 जना मान्छे क्याजुअल्टी भयो। क्याजुअल्टी हुने बाद वीरबहादुर पुन, जसलाई एमडीसी भन्छ, धेरै सेटल गर्थ्यो। अहिले उहाँ पनि अहिले स्वर्गमा पुगेको छ, उसको परिवार छ। उसलाई मैले भने यो केटाहरू लगाएर रेयर पार्टीमा पूजा पठायो। त्यसको बाद उथलीमा पुग्नुको बाद उथली हामीले हमला गऱ्यौँ। हमला गर्नुको बाद
पाकिस्तानको बमबाट आयो। बमबाट आउनुको बाद हाम्रो 3 जना मान्छे केटोटी भयो त्यहाँ 9 मणि हामीले क्याप्टेन भएर आएको छ। अहिले यहाँ छ उसले पनि बोलाएको ऊ आएन, कारणवश आउन नसक्यो होला। ऊ केटोटी भयो। 5 प्लाटुन कमान्डर थिए दिलबहादुर सुन्दर दिलबहादुर, मेरो आइमाहरूले चिन्छ उहाँलाई। ऊ केटोटी भयो। त्यसको बाद हामीहरू अगाडि गएर फाल्टुमेर भएर 7 दिन बस्यो त्यहाँ। त्यसको बाद मलाई 5 प्लाटुनको प्लाटुन कमान्डर गर्ने भन्यो। मैले 5 प्लाटुन प्लाटुन कमान्ड गर्यो। त्यसको बाद त्यहाँ डीको कन्फरेन्सन भयो। कन्फरेन्स भन्दाखेरि ज्यादै भिडियोपालले साहबले भन्यो यो मैले फर्स्ट प्रायोरिटी मैले गर्छु अटेक भनेर। हामीले जुन दिनमा दर्शन अटेक गर्नु थियो त्यो दिनमा धेरै मान्छे केटोटी भयो। सागर सिंह साहब केटोटी भयो। के गौर साहब त्यहाँ कोटबाटमा मऱ्यो। पतिराम जसले एमबिसी पायो त्यहीँ केटोटी भएको हो। त्यसको बाद बल्ल हामीहरू अगाडि बढेर दर्शना काम गर्न सफल भयो। त्यही दर्शना डेला आज हामीले मनाउँदैछ। आज 50 वर्षगाँठ हामीले मनाउँदैछौँ हो। त्यस कारणले त्यसको बाद हामीहरूले त्यो अटेक गर्नुको बाद अगाडि बढ्यो। अगाडि बढ्नुको बाद 4 दिसम्बरमा हामीहरू हाउडिङ ब्रिजबाट लडे 16 भएको इन्डिया गभर्मेन्टले घोषणा गर्नुको बाद हाउडिङ ब्रिजबाट हामी आएर कहाँ बस्यो यो उसमा के भन्छ जेनेदामा। जेनेदामा आएर बस्दाखेरि पाकिस्तानको 90,000 फौज त्यहाँ हामीले कैद गरेको थियो हो। त्यसको बाद हामीहरू त्यहाँबाट फेरि फर्केर आएको हो। त्यस कारणले यो दर्शना डे भन्ने कुरा के हो भने ठुलो महत्त्व छ। किन त्यो अपरेसनमा हिस्सा लिने हाम्रो काफी दाजी भएर छुटेको छ, जो कि अहिले यहाँ मोमेन्टो पठाएको छ पल्टनले। किन अहिले यहाँ सबै नयाँ अफसर साहबहरू छ, नयाँ जेठी साहबहरू छ। किन एउटा नागा साहब आएछ यहाँ यसभन्दा 10 वर्ष पहिला। मसित बङ्गलादेशको अपरेसनको बारेमा पुरो हिस्ट्री लेखेर लगाएको थियो, हामीलाई थाहा भएन भनेर हो। त्यस कारणले कतिपय कुराहरू छुटेको छ। त्यसमा मैले यहाँबाट कम्प्लेन लेखेर पठाएको छु। त्यो आउने नआउने खालको कुरा भयो। आयो भनेदेखि त्यो छुटेको हाम्रो सरदार साहबहरू छ, एनजिन साहबहरू छ, उहाँहरूलाई फेरि हामीले बोलाएर उहाँहरूलाई हस्तान्तरण गर्नेछु। र आजको दिन हाम्रो लागि ठुलो महत्त्व छ। र यो यसको बाद 1 जनवरी हाम्रो राइजिङ डे हो। त्यस कारणले हामीहरूले सबैले सरसल्लाह गरेर के गरेको भनेदेखि दर्शना डेमा मतलब एउटा गोलीले 2टा चारा मार्ने काम गर्नु पर्यो भन्ने एउटै हामीले सरसल्लाह गरेको। त्यस कारणले 1 जनवरीमा फङ्सन हुँदैन। कारण किन भनेदेखि अहिले विश्वको स्थिति यस्तो छ जसलाई भन्छ कोभिड-19। त्यो कोरोनाले गर्दाखेरि हामीहरू यसरी जमघाट हुने पनि अलिकति सम्भव छैन। तर अहिले सरकारले अलिकति छुट दिनुको कारणले हामीले भेला मात्रै गरेको हो। त्यस कारणले तपाईँहरूको लागि यहाँ हामीले मास्कहरू भयो, यो सेनिटाइजिङ राखिदिएको थियो, सायद युज गऱ्यो होला। त्यस कारणले नेक्स्ट इयरमा हामीले दर्शना डेलाई मान्दैन। किनभनेदेखि हाम्रो राइजिङ डेलाई मान्नुपर्छ। किनभनेदेखि अहिले जो एयर आउटहरू आएको छ उहाँहरू सबै हाम्रो दाजुभाइहरूलाई बाँड्नुको लागि यो कार्यक्रम गरेको हो। र अन्तिममा एउटा अति जरुरी कुरो छ, तपाईँहरूले राम्रो सुन्नु है। हामीहरूले हाम्रो फौजी मान्छेको 3वटा घर हुन्छ। नम्बर 1 जन्मस्थल, दोस्रो घर कर्मस्थल, जुन जग्गामा गएर जागिर खायो,
जागिर खाएर अब सरकारको लागि या अपरेसनको लागि या लडाइँको लागि तपाईहरुले सरकारलाई मद्दत गर्न सक्दैन भनेर हामीलाई पेन्सन दिएर पठाएको छ। तपाईहरुले अहिलेसम्म तपाईहरुले खुन पसिना बगाएर नोकरी गर्नुभयो। अब तपाईहरुले हामीलाई काम दिन सक्दैन भनेर हामीलाई पेन्सन दिएर पठाए र पेन्सन आयो। पेन्सन आउनुको बाद अहिले यहाँ पोखरामा हामी बसेको छ। त्यो भयो दोस्रो घर हो कि होइन? अब तेस्रो घर यो हुन्छ कि हामीहरू सबै मान्छेले के गर्छ भनेदेखि कतिपय मान्छेले यो गर्न पर्ने भन्छ त्यो हामीले के सोच्नुपर्छ भनेदेखि जो हामीले सरकारी रासन खानु लिएको थियो त्यो दिनसम्म मात्रै खाने हो। त्यसकारणले आएर जहाँ बस्दा यो हाम्रो तेस्रो घर हुन्छ क्या, तेस्रो घर हो। त्यसकारणले यो चिजहरू के हो भनेदेखि हामी सबैले ठुलो मन गरेर जो हामीलाई सरकारले रेन्ट दियो त्यसको बाद रिटायर भएर हामीलाई पेन्सन दिएछ त्यसको बाद हामी सन्तोष हुनुपर्छ। सबभन्दा ठुलो सन्तोष के मान्छेको के हो भनेदेखि स्वास्थ्य ठिक हुनुपर्छ। दोस्रो के हो भनेदेखि सन्तोष हुनुपर्छ। तेस्रो कुरा जो हामीहरूले अहिले सङ्गठन गरेछ, चौथो नम्बर कुरा जो कि भाइबन्धीहरूको एक सदस्य पार्टीको सङ्गठन जो आज हामी भेला भइरहेछ यो चिजमा कन्फ्युज गर्न हुँदैन। कारण किन भनेदेखि तपाईँ मरेर जान्छ, म मरेर जान्छ, तर त्यो भाइबन्धीहरूको एक सदस्यको जो सङ्गठन छ यो कहिल्यै मर्दैन। त्यसकारणले चौथो गरिदियो हो। भन्नेको मतलब के हो भनेदेखि हामीले पहिला के गरेको थियो भनेदेखि हरेक दिनको 1 महिनाको पेन्सन जम्मा गर्ने यो संस्थालाई बलियो गर्नको लागि। तर हामीले जम्मा गरे, जम्मा गर्नुको बाद हामीले पैसा दिएन। तर त्यसको बाद फेरि हामीले के सोच्यो भनेदेखि यसमा ठुलो रकम पर्यो, अलरेडी सायद असर पर्छ होला भनेर फेरि सरकार साहबहरूको 15,000 त्यहाँबाट जो मुनिहरूको ऱ्याङ्कलाई अझ ऱ्याङ्कलाई 10,000 र सरदार साहबको श्रीमतीहरू जो उल्लु भएर छ उहाँहरूलाई 7,500 अझ ऱ्याङ्कको जो विधवा श्रीमतीहरू छ उनीहरूलाई 5,000 जम्मा गर्ने भनेर हामीले आह्वान गर्यौँ। अहिले हाम्रोसँग यति नम्बर छैन किन हाम्रो मान्छेहरू डर लाग्छ 10,000 रुपियाँ दिनलाई 15,000 रुपियाँ दिनलाई। किन त्यो 10,000 रुपियाँले त्यो 15,000 रुपियाँले म मरेर गए पनि मेरो परिवारले जीवन यहाँ पार्टीमा अटेन्ड गर्न पाउँछ। त्यो सबभन्दा ठुलो कुरो मान्नुपर्छ। 10,000 रुपियाँले ठुलो कुरो होइन, 15,000 भन्ने कुरो ठुलो कुरो होइन। अहिले हामी यति स्वास्थ्य छ, भोलि हामी के हुन्छ कि कसैलाई थाहा छैन। किन यो भित्र जो लेखेको छ भाबीले लेखेको छालाले छेकेको कसैले नलेख्यो भन्ने गीत गाउँछ। यो भित्र जो लेखेको छ कि हामीले भोट्नुपर्छ, तर बार बार यो चिज चुकिन्छ भन्ने एउटा उखान छ। त्यसकारणले अब तपाईँहरूको कोही पनि प्रब्लम छ भने डाक्टर साहबलाई भन्ने त्यो हुनै नसक्ने कुरो त उहाँले गर्न सक्दैन। मेन कुरो के हो भने तपाईँहरूको इजी कार्डको प्रब्लम छ भने डाक्टर साहबलाई भन्ने। गभर्मेन्टको बारेमा डाक्टर साहबले के भन्दैछु भनेदेखि हामीहरूले 10,000 रुपियाँ दिएर 15,000 रुपियाँ दिएर चाहिँ सानो हुँदैन। यो हामी मरेपछि पनि यो संस्था चलिरहन्छ। हाम्रो परिवारले हर सालमा यस्तै फङ्सन गर्छ। त्यसकारणले तपाईँहरूले जो 10,000 15,000 दिनलाई खुसी नगर्नु होला। यति भन्दै कुरो त लामै छ, लामै भयो, तर एउटा कुरा तपाईँहरूलाई म विनम्र आग्रह गर्छ। तपाईँहरू जहाँ गए पनि जहाँ बसे पनि यो दुईटै कुरो ध्यान गर्नु। नम्बर 1 यो मोजल
कभर गर्दा भन्छ मास्क त्यो नछोड्ने। नम्बर 3 सेनिटाइज लिएर हिँड्ने। नम्बर 3 पछि फासेला सकेसम्म त्यो गरेर बस्यो भने पहिला आफू बस्नु पर्यो, त्यसको बाद अर्कालाई बचाउने हो। खाना खाने 2 बजे भन्दा ढिलो यात्रा नगर्ने। कारण किनभनेदेखि स्थिति राम्रो छैन, टाढो टाढो जानुपर्ने छ, वेदर राम्रो छैन। त्यस कारणले अब खाना खाने मतलब जहाँ रमाइलो नाचगान गर्ने पनि उचित राम्रो छैन। त्यस कारणले यति भन्दै मेरो 2 शब्द यात्रा गर्छु। जय बुद्ध, जय भाइ बन्जार, जय दर्शनार्थी। धन्यवाद। जय भगवान, जय भाइ बन्जिया जो कान्छी पल्टनलाई कोइलम छाबा कोइलम सुछाबा कोइलम छाबा कोइलम सुछाबा ए हो मनुष्य कोइलम तो छाबा छाबा ए हो मनुष्य कोइलम तो छाबा छाबा लम्पाते सुरती मानाबै पिरती मुर्सोलाई पिदाना हो लम्पाते सुरती मानाबै पिरती मुर्सोलाई पिदाना त्यो रेगो तले नाचेदो तस्यो त्यो माना हामैदो मुर्सो त्यो माना हामैदो
Koilam sochaba, koilam mechaba, koilam sochaba. Eho mulsho kolam, toto chaba, toto chaba.